सब्सक्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्। को शङ्खरापुर च्यानलमा यहाँलाई स्वागत छ। सर्वप्रथम हजुरको शुभ नाम भन्नुहोस् न। श्याम कुमार श्रेष्ठ। हजुर यहाँको पुजारी हुनुहुन्छ होइन? हजुर। यो मन्दिरको विशेषताबारे केही प्रकाश पारिदिनुहोस् न। मैले पहिला यहाँ जङ्गल थियो अरे, ठुलो जङ्गल थियो अरे होइन? त्यहाँबाट अनि ढाकरी आयो अरे, बसी छ अरे, बाँस बसी छ अरे यहाँ। अनि त्यहाँबाट एउटा घुमसुङ्गो दुईवटा ढुङ्गा राखेर खाना पकाएको छ अरे। खाना पकाउँदाखेरि दुई थोको खाना पाक्यो, त्यस कारणले एकत्रको चाहिँ पाकेन, नपाक्यो होला। अनि जति चलाए पनि दादा बाले पनि पाकेन, त्यस कारणले अनि पनिरले भिर्काउँदाखेरि ओहो दुध बाहिर आएछ, हरि निस्केछ अरे, ओहो यो त बिमेश्वर महाराजा बिमेश्वर थाहा भयो भएको अरे। अनि त्यो मान्छे अनि यहाँबाट गयो गयो भने मऱ्यो मऱ्यो, त्यहाँ त्यहाँदेखि थाहा पनि भयो भने पाँच पाँच बिमेश्वर राजा यो विश्वको राजा भने मानेको अरे। यहाँ अब विशेष त मेला चाहिँ कहिले कहिले लाग्ने हुन्छ? यहाँ अब यो भ्रात समय लाग्छ, चैत समय लाग्छ, अनि सब्जी थरीमा लाग्छ यहाँ। अनि यहाँ वरिपरि देवी देवताहरू चाहिँ के हुनुहुन्छ? यहाँ अब यहाँको देवताहरू भैरव भयो, गणेश भयो, कुमार भयो, भीषण भयो, कान्छो माता भयो, त्रिपुरा त्रिपुरा सुन्दरी भयो, बाहिर भयो, कुमार भयो, शिवजी भयो, सरस्वती भयो, दिपको कुन्ती, गणेश, द्रौपदी, कुमार, ए द्रौपदी छ। यहाँ पुजारी चाहिँ तपाईँहरू मात्र हो कि तपाईँहरूको दाजुभाइ खलकहरू बस्ने के कस्तो हुन्छ? हाम्रो जम्मा तिनजना छौँ। तिनजनामा एकजना श्याम कुमार, एकजना काशीनारायण, एकजना मोहन। हामी नित्य पूजा गर्ने अरू अनि चार गुठियारको हुन्छ उनीहरूको आफ्नो उसबाट। अब साढे दुई बजीदेखि नित्य पूजा हुन्छ, भीमेश्वरलाई धाना पहिराएर पहिराएर खाजा खुवाउने हुन्छ, चलन हुन्छ हाम्रो यहाँ। सबभन्दा ठुलो विश्वको राजा भनेर मान्ने मानेको भीमेश्वर। अनि यहाँ तपाईँहरू यो पूजा गर्नको लागि व्यवस्था चाहिँ समितिबाट गरिदिनुहुन्छ कि तपाईँहरू आफै घरबाट गर्नुहुन्छ? होइन, समितिबाट गर्छ। समितिबाट गरिदिनु हुन्छ। हजुर। अनि यो मन्दिरको लागि बजेटहरू चाहिँ कहाँबाट छुटिने गर्छ? बजेटहरू अब कोही बजेटबाट हुन्छ, भीमेश्वरकै पैसाबाट हुन्छ। अनि विशेष त यो मन्दिरमा दिन बिहानदेखि नै पूजा हुन्छ कि तपाईँले भने जस्तो दिउँसो मात्र नित्य पूजा हुन्छ? बिहानदेखि पाँच बजीदेखि, हजुर, पाँच बजी भिजिनु हुन्छ, पाँच बजीलाई अब छ, पाँच बजे होइन, पाँच बजी भिजिनु हुन्छ, नौ बजी शिवजी हुन्छ, बाह्र बजे मध्याह पूजा हुन्छ, साढे दुई बजे अनि भीमेश्वरलाई मजाले गहना भस्मको टिका चस्मा लगाएर भीमेश्वरले खाल खुवाउने हुन्छ। अनि त्यहाँबाट गेट बन्द हुन्छ, भित्रको ढोका बन्द हुन्छ, अनि त्यहाँबाट छ बजी खोलेर फेरि पूजा गर्नुपर्छ। पूजा गरेपछि फेरि आरती दिनुपर्छ, आरती दिएर अन्त सिद्धे कि सिद्ध भने अन्त गहना सबै थुकाले उ गर्नुपर्छ, राख्नुपर्छ। है यहाँ यो जात्रा गर्दाखेरि रथ जात्रा चाहिँ हुन्छ कि हुँदैन? भीमसेनको चाहिँ हुँदैन, ए भीमसेनको रथ जात्रा चाहिँ हुँदैन, त्यही दसैँहरूमा पूजा मात्र हुने पऱ्यो। समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
फॉर मोर अपडेट सब्सक्राइब आवर चैनल क्लिक द शो लिंक एंड एन्जॉय द वीडियो।